नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल सिन्हा। व्यवस्थापिका संसदले 2067 साल असार 3 गते त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका वन विज्ञान अध्ययन संस्थान हेटौडा र कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर चितवनलाई गाभेर मर्ज गरेर कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरिदियो। संसदको यो निर्णयलाई त्रिभुवन विश्वविद्यालयले नमान्दा अहिले वन विज्ञान अध्ययन संस्थान हेटौडाको भवनको स्वामित्वमा दुईवटा विश्वविद्यालयको दाबी रहँदै आएको छ। स्वामित्व हस्तान्तरणमा विवाद हुँदा चार वर्ष यता एउटै परिसरमा दुईवटा क्याम्पस सञ्चालन छन् र दुई विश्वविद्यालय बीच स्वामित्व हस्तान्तरणमा देखिएको यो विवादले त्यहाँ अध्ययनरत 659 जना विद्यार्थीको भविष्य अन्यलमा छ। विवाद समाधान किन हुन सकेको छैन अझैसम्म पनि? विद्यार्थीलाई उनीहरूको अधिकारबाट किन वञ्चित गरिँदैछ? यसरी राजनीतिकरण शिक्षण संस्थामा किन भइरहेका छन् र यसको समाधान के हुन सक्छ? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वन विज्ञान अध्ययन संस्थान हेटौडाका क्याम्पस प्रमुख मोहम्मद युसुफ अन्सारी। स्वागत छ सर। थ्याङ्क यू। विद्वत वर्गको एउटा थलो भनेर विश्वविद्यालयलाई चिनिन्छ, तर यो विवाद अहिले देखिएको चार वर्षदेखिको यो विवाद किन देखिरहेछ? किन यो समाधान हुन सकेका छैन? यो चार वर्षको विवाद अलि पृष्ठभूमिमा हामी बोलौँ। यसको जुन संसदले ऐन बनायो 67 सालमा, त्यो ऐन अलिकता केही न केही त्यसमा अलिकता त्रुटिपूर्ण रह्यो र सम्पत्ति त्रिभुवन विश्वविद्यालयको जुन सम्पत्ति छ त्यो सम्पत्ति दिने प्रक्रिया संसदले नै तोक दिएको छ कि यो प्रक्रिया यो विधि अपनाएर चाहिँ यसको सम्पत्ति अरूलाई हक हस्तान्तरण अथवा दिने प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ पुगेन। कागजमा ऐनमा आयो कि त्रिभुवन विश्वविद्यालयको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान र हेटौडा स्थित हेटौडा वन क्याम्पस हेटौडालाई गाभेर चाहिँ यो कृषि तथा वन विश्वविद्यालय स्थापना गरिनेछ, चलिनेछ, सञ्चालन हुनेछ भनेर यस किसिमले ऐन आयो। त ऐनमा त्रुटि, फर्स्ट त्रुटि के हो कि वन विज्ञान अध्ययन संस्थानको कानुनी नाम वन विज्ञान अध्ययन संस्थान हो र ऐनमा के आयो कि हेटौडा वन क्याम्पस हेटौडा आयो, एउटा त्रुटि यो भयो। कानुनी नियम वन विज्ञान अध्ययन संस्थान हो हजुर, तर ऐनमा चाहिँ हेटौडा वन क्याम्पस हेटौडा भनेर ऐनमा आयो। वन क्याम्पस हेटौडा भनेर नाम लेखियो, नाम लेखियो ऐनमा। अब एउटा त यो साधारण यस किसिमले अरू त्रुटि छ र त्यो ऐनले चाहिँ त्यहाँका रिसोर्स म्यान पावर छ त्यसको बारेमा, सम्पत्ति हस्तान्तरणको बारेमा, अरू सब व्यवस्थापनको बारेमा केही पनि बोलिए छैन। त्यस कारणले अब यो सम्पत्ति हस्तान्तरण गर्ने त्रिभुवन विश्वविद्यालयको ऐनले के बनाएको छ कि यसको सम्पत्ति जुन छ त्यो त्रिभुवन विश्वविद्यालयको सर्वोच्च निकाय सिनेट त्रिवि सभाले दुई तिहाई बहुमतबाट पारित गरेर हक हस्तान्तरण गर्न सक्नेछ मात्रै यो ऐनमा व्यवस्था छ। त यो ऐनसँग बाँझिएको, त्रिभुवन विश्वविद्यालयको ऐनसँग बाँझिएको ऐन आएको कारणले त्यसमा डिफिकल्टी भयो र त्यो हस्तान्तरण हुन सकेन। यस सम्बन्धमा हस्तान्तरण नभइसकेपछि हाम्रो कृषि वन विश्वविद्यालयका पूर्व रजिस्ट्रार ज्यू सूर्यकान्त घिमरेज्यूले 2070 सालमा सर्वोच्च अदालतमा चाहिँ सम्पत्ति हस्तान्तरण गर्ने र विद्यार्थी जब त्रिभुवन विश्वविद्यालयको सूचना प्रकाशित भयो विद्यार्थी भर्ना गर्नेमा भर्ना रोकिपाउँ भनेर अदालतमा चाहिँ रिट निवेदन दायर गर्नुभयो र त्यो रिट निवेदनमा हाम्रो सम्माननीय सर्वोच्च अदालतले 2070 साल असोज 16 गते बोल्यो कि विद्यार्थी भर्ना रोक्न पाइँदैन, रोक्न मिल्दैन र यो सम्पत्तिको जुन विवाद छ 3-2 अनुसार अग्राधिकारमा चाहिँ निर्णयको लागि राखिएको छ। यो अवस्था छ र यो अवस्थापछि यो अहिले विचाराधीन छ। म हजुरलाई निवेदन गरौँ, सबै आम पब्लिकलाई निवेदन गर्छु, यो चाहिँ विचाराधीन मुद्दाको बारेमा धेरै बोल्नु मिल्दैन। तै पनि ओके, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर हजुर ऐन पारित भयो, ऐन पारित भइसकेपछि अहिले
जुन अघि तपाईं भन्नु भएको छ कि वन क्याम्पस वन विज्ञान क्याम्पस भनेर भनिएको छ वन विज्ञान अध्ययन संस्थान हेटौडामा गएर अहिले त्रिभुवन विश्वविद्यालयले नमान्दाखेरि दुईटै त्यहाँ रामपुरको पनि अनि हेटौडाको पनि दुईटा बिल्डिङमा विद्यार्थीहरू छन् सही अथवा गलत छन् दुईटै विद्यार्थी अब त्यसमा प्रश्न आउँछ कि त्यो हस्तान्तरण नभइकन त्यसमा कृषि वन विश्वविद्यालयले आफ्नो प्रोग्राम कसरी लन्च गर्यो कुन आधारमा लन्च गर्यो त अब यो मैले भन्नै पर्छ वास्तविकता के हो भने ताला फोडेर जबरजस्ती गरेर धम्काएर चाहिँ त्यहाँ प्रवेश गरेर क्याप्चरको शैलीमा क्याप्चर गरेकै हो दुई चारवटा रुम हाम्रो र कानुनी रूपमा विधिवत रूपमा जुन छ त्यसअनुसार हामी हस्तान्तरण गरेकै छैन त्यो बलको प्रयोगमा त्यो क्याप्चर गरेको हो तैपनि अदालतमा मुद्दा छ केही न केही टुङ्गो लाग्छ यसको फैसला हुन्छ हामी पर्खौँ भनेर धैर्य धारण गरेर ठिक छ दुइटै विश्वविद्यालय चलोस् भनेर हामी म चाहिँ एज ए क्याम्पस चिफ चुप लागेर त्यहाँ बसेको छु केही न केही फैसला त आउँछ नि म यसबारेमा आउने छु ऐन ऐनकै कुरा गरौँ ऐन आयो ऐन आउने बित्तिकै यता कृषि क्याम्पस त्यहाँ गाभिन पुग्यो हजुर होइन यता टियुले डिसिजन गरेको अवस्था छैन टियुको अनियमले दिँदैन दुई तिहाई भनेको छ त्यति यता ऐन बन्ने बित्तिकै कृषि क्याम्पस त्यहाँ गएर गाभिन पुग्यो हो हजुर ऐन बन्ने बित्तिकै पदाधिकारीहरूको नियुक्ति भयो 67 ऐन आयो त्यसपछि 69-70 पदाधिकारीहरूको नियुक्ति भयो अनि त्यो पदाधिकारीहरूले अनि त्यसपछि गएर त्यहाँ आफ्नो प्रोग्राम सञ्चालन गर्नको लागि अलिकता जबरजस्ती किसिमले आफ्नो प्रोग्राम फर्स्ट लन्च गर्नुभयो उहाँ मन दर्शकको रूपमा त होइन भन्दा भन्दै पनि विवादित छ टुङ्ग्याएर माथिल्लो निकायबाट आउनुहोस् यदि तपाईँले त्रिभुवन विश्वविद्यालयले हस्तान्तरण गरिदिन्छ भने तपाईँले स्वागत गरेर कार्पेट बिछाएर माला फुलमाला लगाएर म दिइदिन्छु भन्दा भन्दै उहाँहरूले मान्नु भएन जबरजस्तीको कुरा आयो जबरजस्तीले उहाँले प्रवेश गर्नु त्यसो भए त तपाईँहरू उहाँ जबरजस्ती गर्नुभयो भन्नुभयो तपाईँहरू हुनुहुन्छ तपाईँहरूकै कलेज तपाईँहरूकै स्वामित्व टियुको स्वामित्वमा रहेको त्यो गाविन आयो त आफ्नो ठाउँमा छ तर अहिले स्थिति जुन ताला लगाएको स्थिति छ नि कसले ताला लगायो त अब यो यसले धेरै मार्का परेछ हाम्रो विद्यार्थीले ताला लगाएको यही 7 गते केही राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्नुभयो 3:30 बजे म आफ्नो चेम्बरमा बसेका थिएँ मलाई विज्ञप्ति ल्याएर दियो अनि अब यसमा हामी ताला लगाउँछौँ भनेर जब राजनीतिक दल यो देशको अभिभावक उहाँहरू हुनुहुन्छ कुनै पनि समस्या समाधान गर्ने नियम कानुन बनाउने सब गर्ने उहाँहरूको अधिकार छ उहाँलाई म सम्मान गर्छु र जब विज्ञप्ति आइसक्यो तालाबन्दी गर उहाँहरूले गरिदिनुभयो यहाँ मैले अनुरोध गरेँ कि 12 गतेदेखि अलरेडी रिजन के देखाउनु भएको छ के कारणले गर्दा तालाबन्दी गर्नु तपाईँले दिएको पत्रमा के छ उहाँहरूको माग त्यो पत्रमा के छ कि यो त्रिभुवन विश्वविद्यालय यहाँबाट फेज आउट हुनुपर्छ हट्नुपर्छ विद्यार्थी भर्ना जुन छ अहिले भर्ना तत्कालै रोक्नुपर्छ अहिलेको जुन भर्ना हाम्रो चलिरहेछ 72 सालको त्यो भर्ना तत्काल रोक्नुपर्छ जबकि सर्वोच्च अदालतले 28 गते अन्तरिम आदेश गरेको सुशीला माननीय हाम्रो सुशीला कार्कीजीको सम्माननीय न्यायाधीश सुशीला कार्कीजीको इजलासले फैसला गरेछ कि इन्ट्रान्स एक्जाम लिनु विद्यार्थीको भर्ना गर्नु र कक्षा समेत सञ्चालन गर्नु भनेर निर्देशन छ त्यो निर्देशनको विपरीत चाहिँ उहाँहरूले दबाबमूलक हिसाबले आउनुभयो कि यो भर्ना रोक्नुपर्छ र भर्ना यदि रोकिएन भने हामी तल्चा लगाउँछौँ र त्यस हिसाबले उहाँहरूले तल्चा लगाउनु भएछ जबकि म विपक्षी त्यसमा विद्यार्थीले मुद्दा हालेको र म विपक्षी हो क्याम्पस चिफ र डिन र शिक्षा मन्त्रालय 3 जनालाई विपक्षी बनाएर विद्यार्थीले मुद्दा हाल्यो र मुद्दामा सर्वोच्च अदालतले त्यो आदेश दिएको छ र त्यो आदेशको पालना मैले गर्नै पर्छ भनेर मैले भनेकै यो त हुन सक्दैन अब तपाईँले भन्नुभयो कि गत सालसम्म भर्ना भएको थियो तपाईँहरूको वन विज्ञान अध्ययन संस्थानको विद्यार्थीले होइन कि यता कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको विद्यार्थीहरूले मुद्दा हाले रोकिदिए होइन ताला लगाइदिए के हो कुरो पशु विज्ञान कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको विद्यार्थीले ताला त्योभन्दा पहिला मलाई 3:30 बजे चाहिँ केही राजनीतिक दलहरूको विज्ञप्ति आएर उहाँहरूले ताला लगाउन लगाएको हो त्यो विद्यार्थीहरूबाट अनि त्यसपछि विद्यार्थीले होइन कि विद्यार्थीभित्र चाहिँ राजनीतिकरण घुस्यो हजुर एक्ज्याक्टली अनि त्यो विज्ञप्ति आएपछि ताला लाग्यो त्यहाँ र ताला लागेपछि त्यसको भोलिपल्ट विद्यार्थीहरूले आफ्नो विज्ञप्ति जारी गरेर कि मैले ताला लगाएको भनेर कुरा आयो तर एक्चुअल यथार्थ
सत्य के हो कि यो हाम्रो राजनीतिक दलले नै त्यहाँ ताला लगाउन लगाएको हो प्रमुख दल थिए कि त्योभन्दा साना दल थिए कस्तो कस्तो खालको दल त्यो दलको नाम हैन मैले नाम बताएको छैन तपाईले ठूला दल थिए कि साना दल थिए भन्न खोजे ठूला ठूलै दल भनौ ठूलै केही दल चरम राजनीति यो घुसेको बेलामा अब भनेपछि त्यो माग चाहिँ के छ अघि भन्नु भने यो हट्न पर्छ त्यो लगायतकोहरु मागहरु के के छन् त्यसमा मेन यसको पछाडि के छ कि त्रिभुवन विश्वविद्यालयले आफ्नो कार्यक्रम जुन विद्यार्थी भर्नाको कार्यक्रम छ त्यो अदालतले रोक्न सकेन भने जसरी पनि यसलाई उत्पात गरेर चाहिँ भर्ना चाहिँ बिथोल्ने भर्ना हुन नदिने त्यसको लागि यो ग्रेन्ड डिजाइन हो अरु केही पनि होइन मात्रै भर्ना रोक्ने र भर्ना विस्तारै रोक दियो भने भर्ना भएन भने त्यो अटोमेटिक रूपमा जब त्रिभुवन विश्वविद्यालयको कार्यक्रम विस्तारै त्यहाँबाट फेज आउट हुँदै जान्छ र हामी त्यसलाई आफ्नो नियन्त्रणमा लिदै जान्छौँ मेन डिजाइन यो हो अरु केही पनि होइन जबकि मेरो भनाइ यसमा के छ कि विधि छ प्रक्रिया छ कानुन छ विधिको शासन छ त्यस अनुसार आयो भने त हामीले स्वागत गर्छौँ त्यसलाई त अनि पारित गरिदियो तपाईँहरूलाई यस्तो विवादमा ल्याइदिइराखेको छ दुईटा संस्थानलाई टियुसँग तपाईँहरूले सम्पर्क त गर्नुभएको छ होला टियुले के भन्छ त त्यसो अब यस सम्बन्धमा विभिन्न सिरिजमा छलफल भएछ यो अहिलेको भन्दा अहिले त नयाँ पदाधिकारीजी आउनुभएछ योभन्दा पहिलाको पदाधिकारीजीहरूसँग र कृषि वन विश्वविद्यालयको पदाधिकारीजीहरूसँग शिक्षा मन्त्रालयमा प्रधानमन्त्रीको लेभलमा विभिन्न चरणमा यसको बारेमा छलफल भएछ तर यो टुङ्गोमा लागेको छैन र टुङ्गोमा लाग्नको लागि त्रिभुवन विश्वविद्यालयको जुन ऐन छ क्या त त्यो ऐन खारिज गरिदिनु पर्यो बाँचिएको ऐनले फेरि संसदले अथवा संसदले नै जुन पारित गरेको छ कृषि वन विश्वविद्यालयको ऐन त्यसलाई संशोधन गरिदिनु पर्यो अथवा त्रिभुवन विश्वविद्यालयको जुन ऐन छ त्यो ऐनलाई खारिज गरिदिनु पर्यो अनि मात्र यो समस्याको समाधान हुन्छ अथवा केही एउटा सहमतिमा पुगेर दुइटै विश्वविद्यालयको पदाधिकारीहरू एउटा सहमति बिन्दुमा पुगेर यसको निकास निकालिदियो भने हुन्छ यो टसल गरेर यो सहमतिको कुरा आउनेछु तपाईँहरू लडिराख्नु भएको छ टियु केही बोलेको छैन ऐन बनेको छ आफ्नो ठाउँमा छ तर एक्चुअलमा भन्ने नि जति पनि विद्यार्थीहरू छन् चाहे तपाईँपट्टिका विद्यार्थी हुन् अथवा अर्को कृषिको विद्यार्थी हुन् दुःख त पाए नि विद्यार्थीले होइन त्यो दुःखद कुरा हो असाध्य दुःखद कुरा हो म मेरो मान्यता के हो कि अदालतमा यो विचाराधीन मुद्दा छ अथवा त्रिवि सभा छ अथवा अहिले तत्कालको लागि हिजो मैले सुनेअनुसार एउटा उच्च स्तरीय आयोग गठन भएछ समिति गठन भएछ यो विवाद टुङ्ग्याउनको लागि हाम्रो पूर्व रजिस्ट्रार गीता भक्त जोशीको अध्यक्षतामा 7 सदस्यीय कमिटी हिजो गठन भएछ मन्त्री परिषदबाट र यो त यो तिनटैमा एउ तिनटैमा कहीँबाट निकास सबभन्दा निकास ठुलो निकास अदालती निकास हो त्यो बाध्यकारी हुन्छ सबले विधिको शासन मान्ने हो भने मान्नै पर्छ होइन तत्कालिक केही गर्ने हो भने त्यो त्यो निकास पनि आउन सक्छ त जबसम्म निकास आएन भने एक अर्काको निषेध नगरौँ विद्यार्थीलाई मार्का पर्छ दुइटैको प्रोग्राम आफ्नो एनतेन गरेर हामी सञ्चालन गरौँ र निकास आइसकेपछि त्यसलाई मानौँ स्वामित्वको कुरालाई लिएर यसरी लडिराख्दाखेरि विद्यार्थीहरू बिचरा इक्जाम दिने पढ्ने विद्यार्थीहरूलाई अहिले रोकावट आउनु भनेको यो तपाईँहरूको सहमतिमा पनि त हुन्थ्यो होला नि तपाईँहरू यसरी हारगुहार गर्नै पर्थेन तपाईँहरू दुईजना मिल्नु भएको भए यो समस्या नै आउने थिएन तपाईँहरू मिल्नु भएको छैन कहाँनिर के कारणले कारण यसमा सिम्पल छ म भने नि अहिले कि यथास्थितिमा आफ्नो प्रोग्राम सञ्चालन गरौँ एक अर्कालाई निषेध नगरौँ र पर्खौँ धैर्य गरौँ विधिबाट कुनै न कुनै निकास आउँछ त्यो निकास आइसकेपछि सहर स्वीकार गरौँ भने कुरा मान्यता मेरो हो मेरो अनुरोध हो तर उहाँहरूले यो नमान्ने तत्कालै छिट्टै खाउँ तातै खाउँ भन्ने उहाँहरूको छ केही पनि अब ऐन आइसक्यो हामीले तुरुन्तै जसरी पनि बल प्रयोग गरे र पनि जसरी भए पनि हामीले चाहिएको चाहियो तुरुन्तै चाहियो त्रिभुवन विश्वविद्यालय हट्नै पर्यो त कसरी कुरा मिल्छ यो वन विज्ञान अध्ययनमा तपाईँ नियुक्ति हुनुभएको कति भएछ 34 वर्ष मलाई त्यहाँ थाहै भएको 34 वर्ष नै भइसक्यो त्यहाँ तपाईँ त्यहीँ नै हुनुहुन्छ त्यहीँ वन विज्ञान अध्ययन संस्थानमै नै छु म विद्यार्थीहरूलाई यो दुःख पर्दाखेरि विद्यार्थी त सबैको साझा विद्यार्थी मर्जर हुन सकेका छैन त्यो आफ्नो ठाउँमा छ तपाईँहरू सम्पत्तिका लागि लडिराख्नु भएको छ विद्यार्थीलाई अब यो निकास दिनलाई विद्यार्थीलाई सहज गराउनको लागि के पहलहरू गर्नुभएको छ
अब हाम्रो माथिल्लो निकायदेखि लिएर तल्लो निकायसम्म हामी पहल गरेका छौँ र अहिले पनि हजुरको माध्यमबाट म अनुरोध गर्छु कि जुन विद्यार्थीहरूलाई मार्का परेको छ जसको भविष्य अन्धकारमय हुन गइरहेछ यसको छ महिना सेसन लेट हुनुको मतलब के हो कि उसको फाइनल रिजल्टमा लेट हुन्छ र उसको भविष्य अन्धकारमा लोक सेवा आयोग कहाँ कहाँ जानुपर्ने सब छ तत्काल यसलाई म अनुरोध गर्छु जसले चाल्चा लगाउनु भएको छ कि तत्काल यसलाई खोलिदिउँ र अहिले कमिटी पनि गठन भएछ र दुइटै विश्वविद्यालय आफ्नो प्रोग्राम एडजस्ट गरेर सहमति गरेर सञ्चालन गरौँ र कुनै निकास आउँछ त्यसपछि जुन आउँछ त्यो सेरधार गरौँ र यसलाई चाहिँ राजनीतिक स्तरमा यो यसको टुङ्गो लाग्छ र त्यसलाई विद्यार्थी आफ्नो राजनीतिक स्वार्थको लागि चाहिँ विद्यार्थीको भविष्यलाई अन्यल नपारौँ मेरो एकदम हार्दिक अनुरोध छ उहाँहरूलाई कि हाम्रो विद्यार्थी मार्कामा उहाँहरू पनि विद्यार्थी मार्कामा परेछ उनीहरूको भविष्य 12 गतेदेखिको जुन जाँच सञ्चालन हुनुपर्ने नियमित प्रथम वर्ष दोस्रो वर्ष र तेस्रो वर्षको जाँच त्यो जाँच अहिले रोकिएको छ आज 18 गते भइसक्यो वैशाख 6 गतेसम्म त्यो जाँच छ ठिक छ जति रोकियो रोकियो त अब आजैदेखि तत्कालै हामी खोलिदिउँ दुइटै युनिभर्सिटीको विद्यार्थी पठन पाठन गरोस् र जुन माथिल्लो निकायबाट अब सरकारले पनि चासो लिएर गरेछ भने केही न केही निर्णय आउँछ त्यो निर्णय हामी मानौँ भनेर मेरो अहिले पनि विनम्र अनुरोध छ यसमा तपाईँले अहिले यहाँ बोलिरहँदाखेरि यति खुसी लाग्यो कि अब यो खुल्छ कि जस्तो पनि लाग्यो तपाईँको कुराले तपाईँहरू सहमति गर्नुभयो भने खुल्न सक्ने सम्भावना तपाईँको आत्माले विद्यार्थीहरूको भविष्य अन्यल नपरोस् भन्ने छ तपाईँ सँगै अर्को बिल्डिङमा रहनु भएको कृषि तथा विज्ञान विश्वविद्यालय होइन डिन हुनुहुन्छ नि हजुर उहाँले के भन्नुहुन्छ मान्नुहुन्छ यो कुरा उहाँहरूको एउटै भनाइ छ भर्नारोग भने तालचा खुल्छ त भर्नामा कसरी सर्वोच्चले मलाई आदेश दिएछ कि तिमी भर्नारोग मैले भर्ना रोक्ने कसरी कुन आधारले रोक्ने मैले भर्नारोग भर्ना रोक्ने मैले त सर्वोच्चको मानहानि हुन जान्छ अनि त्यसको भागी सजायको भागी म हुन सक्छु त्यो म गर्नै सक्दैन जुन काम गर्नै सक्दैन सर्वोच्चको मानहानि हुने गरी म काम गर्न सक्छु कसैले यो देशमा गर्न सक्दैन नि यदि विधिको शासन मान्छ भने गर्न सक्दैन नि त बिच बाटो के हो कि तपाईँ पनि आफ्नो प्रोग्राम निरन्तर सञ्चालन गर्नुहोस् म त्रिभुवन विश्वविद्यालयले पनि आफ्नो प्रोग्राम निरन्तर सञ्चालन गर्छ र एउटा जुन निर्कोल आउँछ माथिल्लो लेभलबाट या त सिनेटबाट आउनु पऱ्यो या त अदालतबाट आउनु पऱ्यो या त अहिले कमिटी गठन जुन भएछ त्यसबाट आउँछ त्यो सिरधार गरौँ त्यसले मानौँ सहर स्वीकार गरौँ त्यसअनुसार अगाडि जाउँ भनेपछि तपाईँहरूको मान्यता भनेको यो नरोकौँ भर्ना नरोकौँ हजुर दुईवटा वन विज्ञान अध्ययनको पनि छुट्टा गरौँ हजुर अनि कृषि तथा वन विज्ञानको पनि छुट्टा भर्ना लिगौँ उसको भर्ना त अलरेडी भइसकेछ उहाँहरूको भर्ना भइसकेपछि हाम्रो भर्नालाई मात्रै अवरोध गर्न खोज्नुभएको उहाँको भर्नामा हामी त सहज गरिदिएको रुम खोलेर एक्जाम सञ्चालन गर्न दिएको हो हाम्रो विद्यार्थी डेस्क हेल्प डेस्क राखेर भर्ना त्यूको विद्यार्थी चाहिँ एफयूको भर्ना सहज गरिदिएको हो तर जब हाम्रो भर्ना आयो 25 गते भने उहाँ त्यहाँको पुलिस प्रशासनले पुरा प्रहरी सञ्चालन गरेर हाम्रो भर्ना बिथुलिएको अवस्था छ यस्तो दुःखद स्थिति छ अनि त्यो कारणले हामी काठमाडौँमा चाहिँ आफ्नो जब कोर्टको आदेश आयो त कोर्टको आदेशको पालना गर्नको लागि हामी काठमाडौँमा आफ्नो भर्नाको प्रोग्राम सञ्चालन पद्मकन्या क्याम्पसमा सञ्चालन गऱ्यौँ र लिस्ट निकाल्यौँ र हामी सर्वोच्च अदालतको मान हानि नहोस् सम्मान होस् भनेर आफ्नो सबै चिज दाउमा लगाएर हामी अगाडि बढिरहेको धेरै कुराहरू आयो विवाद त धेरै छताछुल्लै छ समिति बनेका छन् पक्कै पनि केही प्रक्रिया अगाडि बढ्ला तर तपाईँ 34 वर्षसम्म त्यहीँ बसिरहेको शिक्षा क्षेत्रलाई अति नजिकबाटै नियाली राख्नु भएको छ बुझ्नु भएको छ यो विवाद आयो आइसक्यो भइसकेको छ अब यसको समाधान के हुनसक्छ के देख्नुहुन्छ के गर्यो भने यो सहज राम्रो हुनुपर्छ सक्छ ऐनअनुसार मर्ज हुनसक्छ के गर्यो भने सहज हुन्छ अब हेर्नुहोस् त्यहाँको युनिभर्सिटी आउनु नराम्रो कुरो होइन बहुत खुसीको कुरो हो तर एउटालाई विस्थापित गरेर अर्को स्थापित गर्ने यो नराम्रो कुरा 50 वटा नेपालमा युनिभर्सिटी खुलोस् खुसीको कुरा हो नेपालीका छोराछोरी जनताहरू पढ्न पाउँछ कम्पिटिसन हुन्छ अरे जान्छ तर एउटा युनिभर्सिटीलाई विखण्डन तोडेर अर्को युनिभर्सिटी बनाउनु त्यत्तिकै नराम्रो कुरा हो जति युनिभर्सिटी खोल्नु राम्रो कुरा हो मेरो मान्यता त्यो छ त्यो युनिभर्सिटी पनि आएछ नेपाल सरकारसँग अनेक स्रोत साधन छ त्यसले पनि हेठोरेमा राख्ने हो भने एउटा कुनै ठाउँ व्यवस्थापन गरेर नेपाल सरकारले सहयोग गरोस् र त्रिभुवन विश्वविद्यालयले पनि त्यसमा सहयोग गर्छ जबसम्म उहाँहरूको संरचना डेभलप हुँदैन तबसम्म त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानले आफ्नो पुरा रिसोर्स दिएर त्यो विद्यार्थीलाई सहयोग गर्छ त्यो गर्नको लागि त्रिभुवन विश्वविद्यालय सहमत हुन्छ र गर्नु पनि पर्छ र दुइटै प्यारलेलमा जान्छ भने नेपालीका छोराछोरी पढ्न पाउँछ आरामले कम्पिटिसन पनि हुन्छ यही मेरो धारणा हो यही मेरो
इच्छा पनि हो हजुर धन्यवाद छ आइदिनु भो सर तपाईहरु छिटो मिल्नुस् विद्यार्थीले दुःख नपाओस् तपाईहरुले पनि दुःख नपाउनुस् हाम्रो शुभकामना थ्यांक यू वहाँ हुनुहुन्थ्यो वन विज्ञान अध्ययन संस्थान हेटौडाका क्याम्पस प्रमुख मोहम्मद युसुफ अन्सारी हवस् त आजको लागि यति नै कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नु होला नमस्ते